जिन्दगीको यो लामो यात्रामा आफन्तहरूले साथ देलान् नदेलान्, अब यो समयले पनि कहिले साथ छोडिदिन्छ थाहा छैन। दुःखले रुमलिएको जीवनमा सुखको दियो बाल्नु छ मलाई। हरेस खाएको त कहाँ छु र, 2-4 पैसा कमाएर धनको घमण्डले बोल्ने आफन्तहरूको मुख टाल्नु छ मलाई। धेरै भयो त्यो बाटो नहिँडेको, तिमी जस्तै बिराना भयोलान् ती गल्लीहरू पनि। डर लाग्छ कतै सपना पुरा नहुँदै जिन्दगी सकिने पो हो कि। मनमा भएको कैयौँ सपना अनि रहरहरू त परिस्थितिले गर्दा त्याग्नु परिरहेको छ। छोटो जिन्दगीमा समयले धेरै परीक्षाहरू लिएको छ साथी। सबैसँग मित्रता गर, तर कसैको भरोसा नगर। आवाज छ भन्दैमा चर्को बोल्न जरुरी छैन, मौन बस्नेले पनि धेरै युद्ध जितेका छन्। पर्खाइ त्यो रातको छ जुन रात केही नसोची ढुक्कले सुत्न सकौँ। बोझ भएर बस्नुभन्दा एक्लै बस्नु निकै ठिक लाग्यो। थाहा छैन सही गरे कि गलत, सबै जिम्मा समयलाई नै छोडिदिएको छु। म त आफ्नै चप्पलमा अल्झिएर लडेको मान्छे हो, त्यसैले सुन आफन्त हो, मेरो लागि घरिघरि जाल थापिरहनु पर्दैन। कसैलाई यति धेरै भाउ पनि नदिनुहोस् कि कुनै दिन उसले तपाईँलाई कबाडीको भाउ सम्झियोस्। अब जिन्दगीसँग कुनै अपेक्षा छैन, बस लक्ष्यमा सारेका पाइलाहरू गन्तव्यसम्म पुगोस्। कसैलाई पनि पाउने इच्छाले माया नगर्नुहोस्, भोलि कति बेला त्यो मान्छेको मन परिवर्तन हुन्छ थाहा छैन। मलाई त जिन्दगीभरिको लागि चाहिएको हो तिम्रो साथ, केही छिनको लागि हो भने त मरेपछि मलामीले पनि दिइहाल्छन् नि। जसले ओछ्यानसम्म पुर्यायो उसलाई प्रेमी भन्छौ तिमी। तिम्रो फोटो छातीमा टाँसेर रुने चाहिँ को थियो? हजारौँ मान्छेहरू रुँदा हँसाउन सक्छु, तर आफ्नो मन रुँदा कहिले फकाउन सकिन। समयले फेरि भेटाउला नभेटाउला हामीलाई, तिमी आफ्नो ख्याल राख्नु, जमाना स्वार्थी छ सानो। छोडिदिए आजबाट त्यो सम्बन्ध पनि जहाँ माया भन्दा बढी स्वार्थ थियो। के बेचेर किनम म यो जिन्दगीलाई, सबै कुरा त ऋणमा राखिएको छ जिम्मेवारीको बजारमा। हरेक साँझ यो महसुस हुन्छ कि कोही भुल्दैछ मलाई बिस्तारै बिस्तारै। ऐना देखेर म कहिले रोएको छैन, ऐनाभित्र खै को रुन्छ मलाई देखेपछि। यो संसारमा सबैभन्दा विश्वासिलो भनेको मृत्यु मात्र रहेछ, जसले आजसम्म कसैलाई धोका दिएको छैन। धेरै लामो छ हजुर जिन्दगीको यात्रा, तर थाहा छैन गन्तव्य छिटो आउँछ या मृत्यु। थाहा छ मलाई निर्दोष छु म, तर पनि दोषीको भागीदार सधैँ म नै हुने गर्छु। मान्छेले सबै भुल्छन्, तर त्यो पल कहिले भुल्न सक्दैन जहाँ उसलाई कसैका आवश्यकता थियो तर साथ थिएन। खुसीलाई सँगालेर राख्न त सकिनँ, जिन्दगीमा अनुभव गरेर भए पनि रमाउने कोसिस भने पक्कै गर्नेछु। धेरै गाह्रो छ तिमीलाई अरूको साथमा देख्न, तर पनि तिमी खुसी छौ भने यो मनको गुनासो केही छैन। फेरि निस्किएको छु जिन्दगीको खोजीमा, प्रार्थना गर्छु कि यसपटक कसैसँग पनि प्रेम नहोस्। जिन्दगी त तिम्रो नै सही छ सानो, म त आज पनि पीडामा डुबेको छु, भोलि खै के हुन्छ। यदि अरूले मेरो मन दुखाएको भए दुनियाँ यस्तै हो भनेर चित्त बुझाउँथे होला, तर आज तिमीले नै यो मन दुखायो, कसरी बुझाउँ यो मनलाई। भोगाइभित्रको अर्को भोगाइ रहेछ प्रेम, सहनै नसक्ने गरी मन दुख्दा पनि उसैको माया लाग्ने। परिवर्तन दुनियाँको रीत रहेछ, कहिले आदत बनिदिन्छ, कहिले हालत बनिदिन्छ, त कहिले जिन्दगी बनिदिन्छ। दिनको भागदौडको थकानपछि ओछ्यानमा कोल्टे फेर्दै सोच्ने गर्छु, आखिर धन नै त रहेछ नि सबैलाई ठुलो बनाउने। मलाई तारिफ होइन हौसला दिने मान्छे चाहिएको छ, मलाई सल्लाह होइन साथ दिने मान्छे चाहिएको छ। कमजोर छैन, बस झगडा मन पर्दैन, नत्र पर्दा हतियारको प्रहार र नमस्कार दुवै गर्न आउँछ।